यस्ता खालका चाहिँ मलाई घमण्डीले अनि सचिनको भविष्य कसरी उज्जवल बनाउँछ यो यतिखेर यसो गरेर होइन एउटा हातले जुङ्गा तानेर अर्को हातले कनपाटो फुट्ने गरेर नमस्कार गर्छु कि मैले एउटा हातले जुङ्गा तानेर अर्को हातले कनपाटो फुट्ने गरेर नमस्कार गर्छु कि मैले यसरी नमस्कार गर्ने मैले मेरो नमस्कार चाहिँ त्यस्तो हुन्छ सचिनको बुवालाई होइन भनेदेखि त नत्र भनेदेखि त एउटा हुन्छ नि मैले धेरै अगाडि अहिले मात्रै होइन कुनै पनि प्रसङ्गमा मैले धेरै अगाडिदेखि नै सचिनलाई बाउचाले बाँदर बनाउँदैछ है भनेर मलाई धेरै मिडियाले पनि भन्नुभएको थियो ल सचिनलाई जिन्दगी बिगारिदियो यार मैले बोर्डिङ पढाइरहेको छु भन्छ उसले पढाएको बोर्डिङ उसले ल्याएको काठमाडौँ आज त्यो मिडियाको नामै लिँदैन जसले चाहिँ सचिनलाई त्यहाँ यहाँसम्म पुर्यायो त्यो मिडियाको नाम निशान लिँदैन मैले भाइरल बनाएँ भन्छ केही अत्तोपत्तो छैन भन्छ कति इन्टरभ्यू दिनु पनि पैसा आउँछ भनेर भन्छ अरे इन्टरभ्यू सचिन छ कुराहरू पनि इन्टरभ्यू चाहिँ पैसा दिनुहुन्छ तपाईँले भनेर भन्छ अरे अनि त्यसपछि गएर म्युजिक भिडियोको रेट ऊ आफै तोक्ने खे चाहिँ उसको चाहिँ आफै तोक्ने यो हो यार हिजोका दिनमा मिडियाले यहाँसम्म ल्याएर चर्चा र परिचर्चा गरेपछि आज चाहिँ पैसा तोक्ने भनेपछि पैसा तोक्ने होइन नि मायाले दिने हो खुसीले दिने हो होइन उसका भविष्यको लागि सबैले हेर्ने हो सबैले हेर्छन् भनेपछि यस्ता खालका चाहिँ कुरा गर्दाखेरि यसको बाउ 100% बाउ दोषी छ र अर्को कुरो अहिले आएर आमा पनि मिसिन थाल्ने एउटा लोभ लालचमा चाहिँ अब हिजोको दिनमा छोरो चाहिएन अहिले छोरो खोज्दै आएर छोरासँग बस्न पाउनुपर्छ यहाँ पनि यस्तै हो भन्नु भनेपछि आमालाई पनि चाहिँ गाला फुट्ने गरेर हान्नुपर्ने खालि गर्दैछन् आमा पनि थर्काएर राख्ने के त्यो जुङ्गेले थर्काएर राख्ने के त्यो जुङ्गेले थर्काएर राख्ने के त्यो जुङ्गेले आमाले भेट्न पाउनुपर्छ आफ्नो जन्मदे आफ्नो छोरालाई होइन हुन त नातै तोडेर गइसक्यो भने छोरा पनि चाहिँदैन छोरी पनि चाहिँदैन कोही घर परिवार चाहिँदैन भने अर्काकै घर जामै अर्कैसँग गरिसकेपछि यस्ता खालको अधिकार पनि नहुन पनि सक्छ तर पनि एउटा आमाको चाहिँ नाताले भेट्न पाउनुपर्छ र भेट्नुपर्छ तर सचिनसँग बस्छु भनेर उसले अब सचिनसँग नै बस्छु म त्यहाँ पनि त्यस्तै हो भन्ने कुरो चाहिँ एकदम गलत छ यो चाहिँ कल्पना नगर्नु यो चाहिँ भोलि तिमीहरूले बाँदर अब एउटाले बाँदर बनाएर नचायो फेरि अर्कोले पनि अब चाहिँ दाम झर्ने रहेछ यो पैसाको बुटो रहेछ यो पैसाको बुटोलाई मैले चाहिँ पाल्न पाए हुन्थ्यो अब बाबा खोसा खोज कि यो पैसा बुटो मैले पाल्न पाए हुन्थ्यो भन्ने बाउ अब आमाले पनि चाहिँ जन्मदिन आमाले पनि हिजो मतलब होइन आज यो पैसाको बुटो पो रहेछ त अब आज आएर त सचिन त पैसाको बुटो भयो यसलाई म पाल्न पाउनुपर्छ भनेर यिनीहरूको खोसा खोज गर्दा सचिनको भविष्य पुरै यिनीहरूले अन्धकारमा डुबाउँदैछन् भन्न चाहन्छु म चाहिँ सचिनको बुवालाई तपाईँ सिधै जुङ्गेमा भन्न पाउँछ किन पाउँदैन जुङ्गा भएको मान्छेलाई जुङ्गा नभएर के भनिन्छ सचिनको बुवालाई तपाईँ सिधै जुङ्गेमा भन्न पाउँछ किन पाउँदैन जुङ्गा भएको मान्छेलाई जुङ्गा नभएर के भनिन्छ हजुर दर्शकलाई हेर्नुहोस् न दर्शकले के भन्छ हजुर मैले त्यो शब्द बोलेको छैन यहाँ धेरैले कलौटे भन्दो रहेछ माइड मलाई त्यो भन्नु छैन नमस्कार आदरणीय दर्शकबिन यहाँहरूले प्रेममा देखिसक्नुभयो सिर्ने कर्मी तथा अभियन्ता हरि उदासीजी यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ थ्याङ्क यू सो मच नमस्कार अहिले सोसियल मिडियामा अत्यन्तै भाइरल भइरहेको कन्ट्रोभर्सीको रूपमा चाहिँ अत्यन्तै अहिले व्यापक रूपमा आइरहेको छ सचिन परिवारका बुवा तेजेन्द्र परिवार यस विषयमा तपाईँले हेर्नुभयो होला देख्नुभयो होला यस विषयमा तपाईँको एक्ज्याक्टली धारणा के छ एक्ज्याक्टली धारणाभन्दा पनि जुन मैले यो कन्ट्रोभर्सीको रूपमा आइरहेको छ यो मलाई लाग्छ सचिन त्यो एउटा सानो प्रतिभा फुल्दै गरेको केही गर्छु चाहिँ केही गर्ने चाहिँ भएको होइन तपाईँले देख्नु भएको छ यो कुनै चाहिँ तपाईँको भाइरल बनाउने विषयभन्दा पनि उनीसँग केही छ जस्तो लाग्छ मलाई होइन जस्तो के छ हजुर भन्दै उनी हिट भएका मान्छे हुन् सबैले चिनेका मान्छे हुन् 3 करोड नेपालीको मनमुटमा बसिसकेका चाहिँ सचिन भाइ भोलि उनको भविष्य उनको बाउले अन्धकारतर्फ धकेलिरहेको जस्तो मलाई लाग्छ हेर्दाखेरि तपाईँले पनि देख्न सुन्छ 3 करोड नेपाली पनि अनुमान लैसकेको कुरा हो र उनले त धकेले अब उनको आमा पनि धकेल्न आइरहेकी छिन् होइन यहाँ कस्तो हुन्छ बलेको आगो ताप्ने निभेको आगो कसैले ताप्दैन भने जस्तो उनकी आमा पनि हिजो कहाँ थिइन् उनलाई जन्मदिने आमा कतातिर थिइन् भनेपछि आज सचिन रातारात भाइरल भइसके पछाडि रातारात यहाँ आइसके पछाडि 3 करोड नेपाली जनताले चिन्ने भइसके पछाडि आमा पनि मिडियामा प्रस्तुत हुन थाल्ने भनेपछि यिनीहरू दुवैजनाले सचिनको जिन्दगीमाथि चाहिँ खेलवाड गरिरहेका छन् यो कुनै बाल शोषण जस्तो पनि लाग्छ मलाई होइन कुनै बाल हिंसा गर्न लागेको जस्तो एउटा त्यो हेर्नुहोस् न त्यो सचिनको त्यो बाउको त्यो अनुहार हेर्दै काचा कुच्चुको डिक्चे कुच्चा मेरो हिसाब पनि त दाँत खुसी गरी हाल्नु जस्तो जुङ्गा उखेर फाल्नु जस्तो ठाडो जुङ्गा पारेछ उपारेछ बाँदर बच्चा जस्तो चाहिँ बच्चालाई लिएर नचाउँदै हिँडेको छ यो चाहिँ सबभन्दा ठुलो कुरो सचिनको जिन्दगीमाथि चाहिँ ठुलो खेलवाड हुँदैछ अहिले यतिखेर आफ्नै बाउले गर्दैछ उहाँको बुवाले त टेक केयरको लागि चाहिँ अहिले काठमाडौँ उहाँ बस्नुभएको भन्ने कुरा आएको छ नि त टेक केयर बस्नको लागि त एउटा रुम लिनु पऱ्यो नरम हुनु पऱ्यो साधारण हिसाबले बस्नु पऱ्यो टेक केयरको लागि बस्नको लागि चाहिँ अनि होटलमा बस्ने बिल उठाउने रक्सी खाने दोरी साँझ जाने डिस्को बार जाने
सचिनको चाहिँ आएको पैसामा चाहिँ फुर्मास गर्ने उडाउने अनि त्यो चाहिँ कुन चाहिँ टेक केयरभित्र पर्छ, कुन चाहिँ टेक केयरभित्र पऱ्यो? यो त अफवाह होला नि उहाँको, कसले भने अफवाह? होटलको बिल तपाईँ बाहिर आइसक्यो त, होटलको बिल 1.5 लाख भनेपछि होटलमा बस्नै पर्दैन। अर्को कुरो तपाईँलाई थाहा छ, अर्को कुरो तपाईँको इन्द्रेणीले 11 क्लाससम्म पढ्ने भनेर चाहिँ हिमाली बोर्डिङ स्कुल जो तेलगङ्गामा त्यो स्कुलमा चाहिँ पढाउने भनेर 11 क्लाससम्म पढाउने भनेर उसले एग्रिमेन्ट गरिदिइसकेको छ अथवा कुरा भइसकेको छ इन्द्रेणीले किशोर कणेलदाले त्यो गरिसक्नु भएको छ। र अनि स्कुल चाहिँ नपठाउने होइन, स्कुल पठाएको छैन, स्कुल बिदा छ भन्दै हिँड्ने, अनि बच्चालाई बाँद्र जस्तो नचाउँदै हिँड्ने, पैसा काँडा झर्छ भनेर त्यतातिर ताकी हिँड्ने भनेपछि कुन चाहिँ उभित्र पर्छ? स्कुल बन्दै छैन, बिदै छैन। अब हेर्नु होला, म त्यहाँ स्कुलमा म जाँदैछु, अब त्यो स्कुलमा जान्छु, त्यहाँको प्रिन्सिपलसँग भेटेर म कुराकानी गर्छु, त्यसपछि तपाईँहरू सबैलाई म खबर गर्छु। यसरी एउटा बच्चाको भविष्यमाथि जुन खेलवाड गरे होइन, हुन त उनको छोरा हो, मेरो अधिकार, मेरो छोरो मेरो अधिकार भन्लान्, तर त्यो भन्दैमा हामीले देख्दा देख्दै जान्दा जान्दै आज सचिन, हिजो ठिक गाउँमै थिए सचिन परियार, कहाँ थिए हामीलाई थाहा थिएन, आज सचिन परियार यहाँसम्म आइपुग्दाखेरि अझ बाउचाहिँले एउटा अहम्ता चाहिँ बोलिरहेको छ। त्यो कुन सुरमा बोलेको हो? के भन्छ? मैले चाहिँ छोरालाई पढाइरहेको छु, बोर्डिङ पढाइरहेको छु, छोरालाई चाहिँ रेखदेख गरिरहेको छु होइन, छोरालाई मैले नै भाइरल बनाएँ, छोरालाई मैले यहाँसम्म पुऱ्याएँ। हामी कलाकार भन्छ, हजुर, कुन चाहिँ कलाकार हो उदासीजी? त्यसो भने तपाईँले भन्न खोजेको त्यसो यो डिसिजन मेकरको हो, त्यसो भने यो अब कसले चाहिँ भनौँ न को अन्यायमा पर्यो र कसले डिसिजन गर्ने भन्ने कुराहरू भयो, त्यसपछि त्यो होटेलको कुराहरू भयो, यो डिसिजन कसले गर्छ? यसको डिसिजन त एउटा मिडियाकर्मीले गर्ने होइन होला, एउटा अभियन्ताहरूले गर्ने होइन होला नि त, यो डिसिजन गर्ने त अथवा तपाईँ हिजोको कुरा उसको कुरा हेर्नुहोस् न, तपाईँ चाहिँ त्यो अशोक दर्जीको कुरा हेर्नुहोस् न, अशोक दर्जीलाई कसले ह्यान्डलिङ गरेको थियो? बाउले ह्यान्डलिङ गरेको, आमाले ह्यान्डलिङ गरेको, अशोक दर्जीलाई टङ्क बुढा थुकीले त्यसरी एउटा ह्यान्डलिङ गरे नि। भोलि कृष्णकणले त्यहाँसम्म स्कुल जब बोर्ड चाहिँ एउटा बोर्डिङको व्यवस्था गरिसकेपछि, होस्टेलको व्यवस्था गरिसकेपछि, अब त्यो एजुकेसन शिक्षा सम्बन्ध संसारमा ठुलो शिक्षा भन्दा केही पनि छैन। हेर्नुहोस्, शिक्षा बगेर केही पनि हुँदैन। तपाईँले मसँग क्यामरा तेर्साइरहनु भएको छ, तपाईँ शिक्षाले गर्दा पनि तपाईँ पढे लेखेको हुनुहुन्थ्यो भनेदेखि तपाईँले मसँग इन्टरभ्यू लिन गर्ने आँट हुन्थ्यो, तपाईँसँग क्वेसन गर्ने आँट हुन्थ्यो। मैले तपाईँसँग बोलिरहेको छु, मैले यसो डिसिजन चाहिँ मतलब एउटा तपाईँसँग खण्डन गरिरहेको छु, कुराहरू बोलिरहेको छु। मसँग यदि एजुकेसनको मसँग पावर थिएन भने बोल्न सक्थेँ, त्यस कारण मैले भन्नु सुन्नुहोस् न, हिजोको तपाईँले भिडियो भाइरल भएको देख्नुभयो नि, कहाँको त्यो भिडियो कहाँको थियो? यो उसको उहाँको के अरे भण्डार खालको, त्यो एक्ज्याक्टली त्यो भिडियोले त्यहाँ गर्न प्रेजेन्टेसन गर्न खोजेको खास के चाहिँ कुरा हो त्यो? त्यो कुराहरू सत्य कुरा र तथ्य कुराहरू के हो, के भइरहेछ सचिनको जिन्दगीमाथि के भइरहेछ भनेर एउटा सचिनको आमालाई भेट्न दिनुपर्छ भन्ने 100% कुरा हो, त्यो ह्युमन राइट्स र सबै बाल अधिकारभित्र पर्छ। सचिनको सचिनलाई सचिनको आमासँग मिलाउनको लागि हदेसम्मको मिडियाले के गर्न सक्न सक्छ त्यो गर्नुपर्छ। त्यो बाहेकको अरू कुराहरू आएको थियो होइन, जस्तै त्यो अर्को कुरा आएको छ नि त्यो होटेलको यताउता, त्यो होटेलको चाहिँ कुराहरू उठाउनु नेपाल यो चाहिँ मिडियाको काम हो? होटेलको कुरा उठाउनु मिडियाको काम भए पनि नभए पनि त्यो जब सचिन कहाँ बस्छ भन्ने खालको कुराबाट उठेको त उनी हो। होटेलको बिलको कुरा उठेको होइन कि सचिन बसेको कहाँ हो, सचिनको बाउले के गर्दैछ भन्दाखेरि होटेलको बिलको कुरा बल्ल त्यहाँ उठेको। होटेलको बिलको कुरा किन उठ्यो भन्दाखेरि त्यहाँनिर तपाईँको त्यहाँनिर होटेलको बिल त्यत्रो माथि हाई पुगिसक्यो, त्यो माथि पुगिसकेको छ होटेलको बिल भनेपछि त्यो बिल कसले तिर्ने? मिडियाले तिर्ने? मिडियाले त तिर्दैन, डोनेसन उठाएर तिर्ने। त्यहाँ किन त्यो ढङ्गले बसेको भनेपछि, अब तपाईँले अहिले भर्खर चाहिँ एउटा मानव अधिकारको कुरा गर्नुभयो, आमालाई भेटाउने कुरा गर्नुभयो नि तपाईँले होइन, आमाले एउटा कुरा ढाँटेकी रहेछ नि त होइन, सचिनलाई भेट्नको लागि मेरो छोराछोरीलाई भेट्न पाऊँ भनेर उनले भन्नु, उन जायज छ, त्यो भेट्न पाउनुपर्छ, एउटा चाहिँ आमा भएर छोरालाई भेट्न किन नपाउने भन्ने कुरा। तर उनले पनि त छोरालाई छोडेर अरू कसैको श्रीमती भएर गइसकेको रहेछन् नि त, उनी कहीँ गइसकेको रहेछ नि त भनेपछि, अनि किन ढाँटेको? अहिले छोरा मसँग बस्न पाउनुपर्छ, यहाँ पनि यस्तै हो भनेर बोलेको तपाईँले भिडियो हेर्नु भयो होला होइन, मेरो यहाँ पनि स्थिति राम्रो छैन भनेपछि, अब पहिलेको ठाउँमा राम्रो भए चाहिँ कोही पनि चाहिएन, पहिलेको ठाउँमा राम्रो भएन भनेदेखि अब सबै छोरा पनि चाहियो भनेपछि, छोरा अहिले यतिखेर चर्चित भएको हिसाबले अब छोरासँग बस्नु पाउनुपर्छ भनेपछि, अब बाउले त बाँदर नचाहे नचाह्यो, अब आमाले पनि बाँदर नचाउनु खोजेको भनेपछि, सचिनको जिन्दगी कतातिर हो त, सचिनको भविष्य कतातिर हो त भनेपछि, यावत कुराहरू धेरै थुप्रै चाहिँ उहाँ चाहिँ ठिक छ, अहिले सचिन सानै छन्, धेरैले चाहिँ उनको रेखदेख गरिदिइरहेछन्, जस्तो इन्द्रणीले भयो, धेरै अभियन्ता भोलि राम्रो ढङ्गले चाहिँ गऱ्यो भनेदेखि धेरैले सहयोग गर्छन्, धेरैले हेरिदिन्छन् भनेपछि, अहिले बाबुआमाले चाहिँ भकुन्न नचाह जस्तो नचाउने, बाँदर नचाह जस्तो नचाहेर सचिनको भविष्य उज्जवल छ, यो भन्न खोजेँ क्या मैले। त्यो सचिनको बुवाको 100% गल्ती हो,
किन गल्ती होइन त जस्तो किन गल्ती होइन मिडियामा प्रस्तुत भयो हेर्नुहोस् त मिडियामा प्रस्तुत उसलाई त मिडिया भन्ने पनि थाहा छैन मिडियाले के गर्छ कसो गर्छ भन्ने पनि थाहा छैन ऊ त्यहीँ मिडियाको अगाडि बुढीलाई यसरी मुर्की ताक्छ यसरी तँलाई यहीँ अहिले म भर निकाल्छु सिद्धाइन्छु भन्छ त्यस्तो खालको जुन एउटा व्यवहार देखाइरहेको छ भनेपछि मिडिया भन्ने उसलाई थाहै छैन मिडियाले के गर्छ भन्ने थाहा छैन अझ उसले त भन्छ हामी चाहिँ गायो मैले उसले कति शब्द बोलेको छ भन्नुहुन्छ भनेदेखि उसले मैले चाहिँ बोलेकोहरू कति गल्ती शब्द बोलेको छ मैले बोर्डिङ पढाइरहेको छु भन्छ उसले पढाएको बोर्डिङ उसले ल्याएको काठमाडौँ हँ आज त्यो मिडियाको नामै लिँदैन जसले चाहिँ सचिनलाई त्यहाँ यहाँसम्म पुर्यायो त्यो मिडियाको नाम निशान लिँदैन मैले भाइरल बनाएँ भन्छ केही अत्तोपत्तो छैन भनेपछि यस्ता खालका चाहिँ मलाई घमण्डीले अनि सचिनको भविष्य कसरी उज्जवल बनाउँछ कसरी ऊ चाहिँ सही भन्छ उसको चाहिँ जति पनि उसका चाहिँ जति पनि डोनेसन कुर्ने डोनेसन पैसा आउँछ भनेर चाहिँ एकातिर चाहिँ खालि त्यो पैसा झर्छ भनेर कपालको स्टाइल हेर्नुहोस् त्यो सचिनको हेर्नुहोस् त्यो पढ्ने एउटा विद्यार्थी एउटा चाहिँ कपालको स्टाइल के पारेको कपाल चाहिँ पुरा यहाँ चाहिँ उसलाई चाहिँ एउटा त्यो ढङ्गले कपाल कटिङ गरिदिएको छ हरेक कुरा ऊ त्यो एउटा स्टुडेन्ट हो उसलाई पढाइतिर ध्यान दिनु पऱ्यो उसको पढाइतिर ध्यान दिनु पऱ्यो अनि त्यही स्कुलले क्रिएट गर्छ कतिखेर सचिन बाहिर जान्छ कतिखेर सचिन बाहिर जानुहुने नहुने कुन प्रोग्राममा चाहिँ एटेन्ड हुने कुन नहुने पढाइलाई नै ह्याम्पर गरेर पुरा बाँद्र बनाएर चाहिँ लाने हो भने त सचिन त भोलि त चाहिँ पुरै अनपढ हुन्छ अब के हुनु पऱ्यो भनेदेखि अब इन्डियाले पनि रेक्टेक्ट गर्नु पऱ्यो इन्डियाका जुन कृष्ण कटेलले जुन स्कुल त उहाँले गरिदिनु भएको छ बोर्डिङ त फिक्स गरिदिनु भएको छ त्यो बोर्डिङ गएको छ कि छैन उहाँले चाहिँ त्यो कुरा चाहिँ किन वाच गर्नु भएन इन्डियनले त्यो कुरा वाच गर्नु पऱ्यो सचिन बोर्डिङ पुग्नु पऱ्यो पढ्नु पऱ्यो सचिनको पढाइमा ध्यान दिनु पऱ्यो र सचिनलाई यसरी बाँदर नजाएको जस्तो नचाउनु भएन सीमित कार्यक्रममा चाहिँ शरीर बनाउने सीमित कार्यक्रममा लिएर जाने सीमित कार्यक्रममा गऱ्यो भनेदेखि सबभन्दा पहिला यतिखेर पढाइमा ध्यान दिने र बाउलाई घर जाऊ भन्ने बाउलाई घर पठाइदिने आवश्यक छैन बाउलाई राख्नलाई र आमाले पनि यो कुरा भेट्न पाउनुपर्छ तर सचिनसँग बस्ने सपना चाहिँ उसले पनि कल्पना नगरे हुन्छ जब हिजोको दिनमा लत्याएर चाहिँ उनी अर्कैको चाहिँ ओछ्यान तताउनु गइसकेपछि अर्कैको श्रीमती भइसकेपछि अहिले आएर चाहिँ भलै होला ल चाहिँ ल उसको श्रीमान जडा थियो होला उसलाई कुट्थ्यो होला पिट्थ्यो होला जेसुको पनि धेरै महिलाहरूले पनि त आफ्नो छोराछोरी भनेर बसेका छन् नि भनेपछि उसले कान्छी श्रीमान त ल्यायो होला तर पनि उनी त छोरा र छोरीको लागि त बस्न सक्थ्यो नि त छोराछोरी पनि नभनिकन पहिले जाने अहिले त्यो पहिले गइसकेपछि फेरि सचिनलाई सम्झेर आउने कस्तो खालको आमा सचिनको बुवालाई तपाईँले यतिखेर भेट्यो भने कसरी नमस्कार गर्नुहुन्छ यो यतिखेर यसो गरेर होइन एउटा हातले जुङ्गा तानेर अर्को हातले कन पाटो फुट्ने गरेर नमस्कार गर्छु कि मैले यसरी नमस्कार गर्ने मैले मेरो नमस्कार चाहिँ त्यो यस्तो हुन्छ सचिनको बुवालाई होइन भनेदेखि त नत्र भनेदेखि त एउटा हुन्छ नि मैले धेरै अगाडि अहिले मात्रै होइन कुनै पनि प्रसङ्गमा मैले धेरै अगाडिदेखि नै सचिनलाई बाउचाले बाँदर बनाउँदैछ है भनेर मलाई धेरै मिडियाले पनि भन्नुभएको थियो ल सचिनलाई जिन्दगी बिगारिदियो यार गएर होटलमा बसिया छ जाँड खाएको छ यता झुल्या छ उता झुल्या छ उता रोधी घर गएको छ दुनियाँ चाहिँ गराएको छ सचिनलाई चाहिँ एउटा चाहिँ हुन्छ अनि अझ सचिनलाई कति पहिला त अझ मैले भनेको छुइनँ मलाई थाहा छैन कति इन्टरभ्यू दिनु पनि पैसा आउँछ भनेर भन्छ अरे इन्टरभ्यू सचिनसँग कुराहरू पनि इन्टरभ्यू चाहिँ पैसा दिनुहुन्छ तपाईँले भनेर भन्छ अरे अनि त्यसपछि गएर म्युजिक भिडियोको रेट ऊ आफै तोक्ने खे चाहिँ उसको चाहिँ आफै तोक्ने यो हो यार हिजोका दिनमा मिडियाले यहाँसम्म ल्याएर चर्चा र परिचर्चा गरेपछि आज चाहिँ पैसा तोक्ने भनेपछि पैसा तोक्ने होइन नि मायाले दिने हो खुसीले दिने होइन उसका भविष्यको लागि सबैले हेर्ने हो सबैले हेर्छन् भनेपछि यस्ता खालका चाहिँ कुरा गर्दाखेरि यसको बाउ 100% बाउ दोषी छ र अर्को कुरो अहिले आएर आमा पनि मिसिन थालिन् एउटा लोभ लालचमा चाहिँ अब हिजोको दिनमा छोरो चाहिएन अहिले छोरो खोज्दै आएर छोरासँग बस्न पाउनुपर्छ यहाँ पनि यस्तै हो भन्नु भनेपछि आमालाई पनि चाहिँ गाला फुट्ने गरेर हान्नुपर्ने खालि गर्दैछन् आमा पनि तर उहाँको चाहिँ जस्तो दुईवटा आमा कान्छी आमा र होइन उसको आमा सचिनको आमा चाहिँ त्यति एउटा चाहिँ भनौँ अननोन एउटा हुन्छ नि त्यस्तो त्यति ऊ पनि अलिकति जाने बुझेको पनि होइन उहाँहरूलाई त खास उहाँहरूको त गल्ती छैन होला नि त कसको सचिनको आमाको र कान्छी आमाको चाहिँ होइन बिचराले कहाँ बरु बिचरा त्यो अझ कान्छी आमालाई त ऊ थर्काएर राख्नु के त्यो जुङ्गेले थर्का त्यो सचिनको बाबु थर्काउँदै सबैलाई थर्काउँदो रहेछ अब त्यो फुच्चे पनि हेर्नु त कहिले म आमासँग बस्छु भन्छ कहिले चाहिँ होइन यहाँ सानीमासँग बस्छु भन्छ कहिले के भन्छ पुरा मुर्की ताक्दछ बट मुर्की बटार्ने ऊ गर्ने तर्साउने बच्चालाई मानसिक यातना दिने मानसिक तनाव दिने होइन बाल शोषण हुन्छ बाल श्रम शोषण गर्ने यी कुरा यावत कुरा भइरहेका छन् होइन एउटा कुरो मैले चाहिँ मैले भने धेरै मिडियाले आमालाई पनि ल्याउनु भएको छ मैले आमा पनि केन्द्रित अलिक बढी भएको छु आमामा किन भनेदेखि आमाले भेट्न पाउनुपर्छ आफ्नो जन्मदे आफ्नो छोरालाई होइन हुन त नातै तोडेर गइसक्यो भने छोरा पनि चाहिँदैन छोरी पनि चाहिँदैन कोही घर परिवार चाहिँदैन भने अर्काकै घर जाँदै अर्कैसँग गरिसकेपछि यस्ता खालको अधिकार पनि नहुन पनि सक्छ तर पनि एउटा आमाको चाहिँ नाताले भेट्न पाउनुपर्छ र भेट्नुपर्छ तर सचिनसँग बस्छु भनेर उसले अब सचिनसँगै बस्छु म त्यहाँ पनि त्यस्तै हो भन्ने कुरो चाहिँ एकदम गलत छ यो चाहिँ कल्पना नगर्नु यो चाहिँ भोलि तिमीहरूले बाँदर अब एउटाले बाँदरमा नचायो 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 फेरि अर्कोले पनि अब चाहिँ दाम झर्ने रहेछ यो पैसाको बुटो रहेछ यो पैसाको बुटोलाई मैले चाहिँ पाल्न पाए हुन्थ्यो अब बाबा खोसा खोस कि यो पैसा बुटो मैले पाल्न पाए हुन्थ्यो भने बाउ
अब आमाले पनि जन्मदिन आमाले पनि हिजो मतलब होइन आज यो पैसाको बुटो पो रहेछ त अब आज आएर त सचिन त पैसाको बुटो भयो यसलाई म पाल्न पाउनुपर्छ भनेर यिनीहरूको खोसाखोस कि खोसाखोस गर्दा सचिनको भविष्य पुरै यिनीहरूले अन्धकारमा डुबाउँदैछन् भन्न चाहन्छु म चाहिँ। सचिनको बोला तपाईँ सिधै जुङ्गेमा भन्न पाउँछ किन पाउँदैन? जुङ्गा भएको मान्छे जुङ्गा नभएर के भनिन्छ होइन? जुङ्गा भएको मान्छे जहाँ जुङ्गे भन्दैन तपाईँलाई अप्ठ्यारो पर्दैन किन जुङ्गा भएको मान्छे जुङ्गे भन्दा कत्रो आपत्ति पऱ्यो त? कपाल पाल्ने मान्छे लट्टे भन्छ, जुङ्गा भएको मान्छेलाई जुङ्गे भन्छ, जुङ्गा पालेको मान्छेलाई होइन। अझै दर्शकलाई हेर्नुहोस् त दर्शकले के भन्छ, अझै मैले त्यो शब्द बोलेको छैन यहाँ धेरैले कलौटे भन्दो रहेछ माइट, मलाई त्यो भन्नु छैन होइन धेरैले त्यस्तो भन् भन्ने चाहिँ मलाई धेरैले त्यो भन्ने के हो मलाई थाहा छैन बुझेको छैन भनेपछि ती कुराहरू धेरैका कमेन्टहरू हेर्नु होला दर्शकले बुझिसकेका छन्। सचिनको बाबु अघि भन्नुभएको छ जुङ्गामा समातेर चाहिँ हान्छु भनेर भन्नुभएको छ, तपाईँलाई अप्ठ्यारो पर्ला फेरि किन अप्ठ्यारो पर्ने? त्यो गलत गर्ने एउटा बाल शोषण गर्ने मान्छेलाई, बाल शोषण गर्ने मान्छेलाई मैले मात्र हान्नु पर्दैन धेरैले हान्छन्। बाल शोषण गरेर आफ्नै छोरा भनेर पनि छोरालाई कैद गरेर बाल शोषण गर्ने बाँदर बनाएर उफाएर नचाउनेलाई मैले मात्र भन्नु पर्दैन अरूले पनि भन्छन् अरूले पनि हान्छन्, यस्तो गर्न पाइँदैन। हस् यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। जाँदा जाँदै केही छ भने छोट गरेर भनिदिनुहोस्। होइन मेरो भनाइ केही छैन, मेरो कसैसँग होइन, जो जस्तो म सचिनको बाबुलाई चिन्दा नै चिन्दिनँ न आमालाई चिन्छु न बाबुलाई चिन्छु होइन। सचिन एउटा चाहिँ बाहिर चाहिँ सञ्जालमा अथवा मिडियामा आइसकेको हिसाबले सचिनलाई चाहिँ सचिनलाई मैले आजसम्म भेटेको पनि छैन, सचिन भाइले मैले बाहिरबाट मैले देखिरहेको हुँ होइन, त्यस कारणले मलाई त्यो पनि केही थाहा छैन। तपाईँले तपाईँ सम्पूर्ण दर्शक हुनुहुन्छ, सबै बुद्धिजीवी हुनुहुन्छ, बाहिरबाट देश विदेशबाट हामीलाई हेरिरहनु भएको छ, यस्तो खालको के मैले बोलेका कुरा सही हो कि गलत हो तपाईँले पनि ठम्याउनु सक्नुहुन्छ भनेपछि एउटा बच्चाको भविष्य बिग्रिन लागेको कारणले गर्दा म अलिकति आक्रोशित ढङ्गले बोलेको छु, यो कुरा तपाईँले पनि बुझ्नुभएको छ र बाउले पनि सचिनको बाउले पनि सोच्नु र भविष्य बच्चाको भविष्यमाथि खेलबाड नगर्नु, तपाईँको छोरालाई बाँदर बनाएर नचाउने काम नगर्नु, ऊ भोलि ठुलो मान्छे बन्छ, आजैदेखि एउटा लक्षण देखा परेको छ ठुलो मान्छे हो, ठुलो मान्छेको लागि त हामीले पुसअप पुस गर्नुपर्छ, भोलि उचाल दिनुपर्छ, राम्रो चाहिँ राम्रो बाटोतिर लाउनुपर्छ, गलत बाटोमा लाउनुहुन्न। र आमाले पनि भेट्ने काम गर्नुहोस्, तपाईँले सचिनसँगै बस्नु भन्छ कल्पना नगर्नुहोस्, तपाईँ उसको भविष्य उज्जवल भविष्यको लागि तपाईँहरू बरु तपाईँ सबै तपाईँ हामी सबैले सहयोग गरेर माथि शिखरमा पुर्याउने काम गरौँ भन्न चाहन्छु म चाहिँ। हस् त धन्यवाद यहाँलाई। हस् थ्याङ्क यू सो मच, नमस्कार।